गोलोबेलले तपाईँहरूलाई थाहा छ यस्तो गोलोबेलमा आउँछ हेर्नुहोस् त कतै खोर छैन केही छैन साथीहरू अनि मैले चाहिँ कराई बसिसकेको छु होइन अनि मैले बुझिसकेको छु तपाईँहरूको कुरा होइन किनभने तपाईँहरूले भन्नुहुन्छ होला बिहान बिहान कस्तो गरेको मैले पनि भिडियोमा सुनेको थिएँ त्यही भएर मैले पनि राति लिपस्टिक लगाएको यो चाहिँ मजाले गएन अघि पनि धोएको थिएँ त्यो कडा लिपस्टिक परेछ क्या मजाले गएन छ त्यही भनेर तपाईँहरूले भन्नुहुन्छ होला कस्तो लिपस्टिक लगाएको भन्नुहुन्छ होला भनेर मैले चाहिँ तपाईँहरूलाई भनिहालेको है यो लिपस्टिक चाहिँ मैले राति लगाएको अनि निको हुँदो रहेछ त्यो उसले चाहिँ राम्रै सिकाएको रहेछ बेबोले चाहिँ राम्रै सिकाएको रहेछ क्या साथीहरू निको हुँदो रहेछ मेरो पनि निको भयो अनि अब हेलो वेलकम ब्याक टु माई दिपा च्यानलमा हजुरहरूलाई स्वागत छ अनि सेवा अनि नमस्ते सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आशा गर्दैछु सबैजना सन्चै हुनुहुन्छ होला भनेर होइन आज बिहान भइसकेको छ बिहानको चाहिँ आज अहिले कति छ बजिसकेको अवस्था छ छ बजीदेखिबाट चाहिँ म चाहिँ ट्यान ट्यान गर्दैछु साथीहरू अनि आजको भिडियोमा चाहिँ अब तपाईँहरूलाई म रोटी बनाएर राजमाको दाल रोटी बनाएर देखाउने होला छु एकदमै मजाले हेरिदिनु होला होइन तपाईँहरूलाई जहिले जहिले कति ब्लग देखाउनु कहिले कहिले त यसो बनाएको पनि देखाउँ न भनेर अनि आज चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ बनाएर खानु होला तपाईँहरूले पनि मैले बनाएको जस्तै होइन यति मिठो हुन्छ यति टेस्टी हुन्छ अनि मैले चाहिँ अब छिटो छिटो गर्नुपर्ने हुन्छ घरको तल सिटिङ रुम पनि सफा गर्नुपर्ने हुन्छ धेरै मैला भइसकेछ धुलो सुलो अब हिजोको हावाले त तपाईँहरूलाई थाहै छ होला कति धेरै घरको गन्दगी मचाएको छ हिजोको हावाले होइन त्यही भनेर आज चाहिँ अनि म चाहिँ अब लाग्छु साथीहरू तल भुइँको अलिअलि सफा गर्छु सिटिङ कोठाहरू चाहिँ सफा गर्छु होइन त्यहाँबाट चाहिँ ठ्याक्कै आयुषले पनि रोटी खान्छु म पनि रोटी खान्छु भनिरहेको थिएँ बुढाले पनि रोटी खाऊँ न त बिहान बिहानै भने मैले पनि त्यस्तै लाग्यो बिहान किन अरू चिज चाउचाउ मात्रै खाएर आउनु चाउचाउ मात्रै खायो भने त भुँडीमा कस्तो ग्यास हुन्छ नि त अनि त्यही भनेर म चाहिँ अब रोटी बनाउँदैछु साथीहरू अब चाहिँ म लाग्छु तपाईँहरूलाई देखाउँछु रोटी बनाएको है तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मैले रोटीको लागि डल्ला बनाएर राखेको छु एकदमै कस्तो नरम भएको छ तर रोटी चाहिँ कस्तो हुन्छ थाहा छैन होइन अनि यहाँ चाहिँ राजमाको लागि मैले धनियाँ टमाटर खोर्सानी काटेर रेडी पारिसकेको छु यहाँ लसुन छ यहाँ राजमाको दाल मैले यहाँ मैले उयो बनाइसकेको छु होइन यसरी मैले उसिनिसकेको छु अनि ठ्याक्कै यहाँ मैले अब कराई बसाइसकेको छु अब यहाँ चाहिँ मैले पकाउनु पर्ने हेलो ल त साथीहरू हाम्रो तरकारी चाहिँ यस्तो भइसकेको छ है हेर्नुहोस् राजमाको दाल चाहिँ कति राम्रो हुन्छ नि त यस्तो टेस्टी हुन्छ बिहान खाँदा पनि केही असर गर्दैन अनि यहाँ चाहिँ ताई रेडी छ रोटी त्यसरी पकाउनु पर्छ है साथीहरू बिहानको चाहिँ टाइम यस्तो धेरै छिटो हुन्छ नि आज आमा पनि रमेर जानुहुन्छ अरे त्यहाँबाट अनि आइसकेको स्कुल अब बिहान बिहान स्कुल छिटो जानु अरे हिजो पनि अनि है कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन है साथीहरू थाहा छैन है अब यो यसरी पढाउनु पर्ने हुन्छ होइन एकपट्टि चाहिँ थोरै थोरै पाक्नुपर्छ अनि एकपट्टि चाहिँ अलिक थोरै पाक्नुपर्छ अनि पढाउनु पर्छ कि धेरै पाक्यो भने फेरि रोटी दिइहाल्नु पर्यो फेरि अब म जानुहुन्छ नि त रमाइलो भोकै जानुहुन्छ फेरि कतिखेर पुग्ने होइन फेरि हाम्रो आमा चाहिँ अरू जस्तो केही खानुहुन्न क्या काचा कुचु किनेर खानुहुन्न अनि कस्तो टेन्सन लाग्छ क्या हेर्न साथी यस्तो भइसकेको छ कस्तो दामी धेरै चाहिँ एकपट्टि चाहिँ धेरै पकाउनु हुँदैन क्या साथीहरू एकपट्टि धेरै पाक्यो भने चाहिँ फेरि रोटी एकपट्टि खिल्दैन क्या सर पकाउने भन्दै गर्दैछु मैले बारम्बार तपाईँहरूलाई एकपट्टि चाहिँ थोरै यो गर्ने अनि एकपट्टि पनि थोरै फेरि दाउरा हिँड्यो भने पनि डढ मर्छ क्या रोटीलाई चाहिँ अब हल्का मात्रै दाउरा चाहिन्छ त्यसको खास चाहिँ दाउरा धेरै पाल्नु हुँदैन है बिहान चाहिँ यस्तै हुन्छ छिटो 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 गर्दा गर्दा ढिलो भइहाल्छ एउटा काम मात्रै गर्नु पऱ्यो नि तल पनि गर्नुपर्छ झन् आमाले चार पाँच चाहिँ गर्नुहुन्छ र झुक्कै छ नत्र भने चाहिँ मेरो चाहिँ हालत पत्ला हुन्छ छिटो आइज न बगिदिया ल भोकाउँ त फेरि अहिले त्यतिकै जानुहुन्छ दुइटा त खानुहुन्छ मलाई पनि अङ्ग्रेजीमा बोल्नु सिकाइदेऊ न तल पनि पाक्नु आँटो दुइटा लुगा लगाउँदै गर्नु भइसक्यो एउटा थाल र सानो प्लेट र एउटा सानो बटुका लिएँ आमाले बिटा मात्रै त खानुहुन्छ नि धेरै त खानुहुन्न आफ्नो रोटी खासै म बनाउनु छोड्नु भयो हाम्रो बिस्तारो ढोका उयो हुन्छ मजा गर्नु ढोका फेरि कतिर आउँछ आमालाई बोक्यो फेरि आमाले यस्तो टमाटर खुमटर खानु मान्यो भने धेरै पनि परे
Hello satiru malchen mati sabbe kaam ketagila khaja saja amalai di ama pani gaisaknu bhaisakyo ani muni aaye muni aera hereko ta yesto dhulo dhulo raicha ani safa garnu paryo bhanera thik thik kuchole kuchole ra satiru ma chai badhaunu thale kunna kapra sabai dhulo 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 hijoko dhulo ani sisa haru pani yesto maila bhakera sela pani puspas gare yo pani dinai pusnu parcha natra ta yesma ta dhulo ta chap chapi basi halcha अनि यसलाई पनि गिलो कपडा लिएर मैले पुसे सनक्कै पारे सफा पनि भइहालो हैन निचा निचु पारेर अनि यो दराजहरू पनि धुलो धुलो थियो अनि यसलाई पनि सबै यसलाई पनि पुस्नु पर्छ पानी लाएर हैन निचारेर पानी लाएर निचारे भने त भइहाल्छ के साथीहरू सफा भइहाल्छ के किचनमा नि बडाले भुइँ पनि कति धेरै मैला मैला हिजोको धुलोले हिजोको धुलो थोरा आको हैन कति आयो आयो मैले सबै बडाले यसलाई बढाएर छैन बडाले र आए अनि त्यहाँदेखि सबै सफा गरे गरेर अनि मैले चाहिँ नि अब यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ पोचा लाउनु पर्ने हुन्छ हैन अनि पोचा नलाउनु पर्यो बजारको दिनु भन्दै थिए त्यो पनि अब लाउनु परि नि हालछ धुलो धुलो भयो हिजो नै अनि लाउनु पर्यो भने नि बडाले सकेको थिएन अनि बडाल्नु आँटेको अनि बडाल्नु पर्यो अनि यता पनि फेरि यो उयोहरू सिसा हेर्नु न घाम कस्तो टिलिक्कै टल्क्यो सफा गरेको त टिलिक्कै टल्क्यो अनि यो माछाको पनि कति दिन भएको थियो सफा नगरेको हैन अनि यसलाई पुरा सफा गरे माछाकोलाई पनि हैन यसलाई पनि सफा गरिरहनु पर्छ नत्र कस्तो लेग्रो लेग्रो दागे दाग देख्छ क्या अनि टेबल कुर्सीहरू पनि सफा गरेँ कुर्सीहरू पनि सबै सफा गरेँ त्यो पनि धुलै धुलो रहेछ नि के भन्नु र अनि अब म चाहिँ ठिकै पारे लगाउनु पारेर होइन अनि पोचा लाउनु पर्यो भनेर अनि पोचा लाउनु पर्यो भने अनि त्यहाँबाट पोचा लाउनु थालेँ म चाहिँ अब घरमा होइन अनि यस्तो डिस्टर्ब गरिराख्छ मान्छेले आएपछि मलाई चाहिँ यस्तो रिस उठ्छ बोलेको बोलै गरिदिन्छ बिचमा अनि अब पनि घर पनि सबै सफा गर्नुपर्ने हुन्छ अनि अब यसलाई पोचा लाउनु पर्ने मजाले सनक्कै पारेर पानी लाएर चाहिँ अनि सर्फ लाए थोरै होइन अनि मजाले निचारे अनि सबै पोचा लाउनु थालेँ घरमा कम्ती धुलो होइन हिजो त म त छक्कै परेँ घरको गति देखेर कहिले बिहान हुन्छ र कहिले बिहान हुन्छ र घरको सफा गरौँ भनेर मलाई त कस्तो छटपटी छटपटी लाग्यो राति नै लाउनु पर्यो भने चाहिँ फेरि राति के लाउनु हो पोचा पनि बिहान लाउने काम गर्ने किन राति लाउनु भनेर अनि फेरि अहिले नै कुना काप्चा पनि सबै धुलै धुलो थियो सबै लाएँ त्यतातिर पनि अनि कुर्सीको तल तल पनि डन्ठी पसाएर चाहिँ मजाले पोचा लाएँ साथीहरू म चाहिँ बिहान नै पोचा लाएन भने चाहिँ आन मलाई चाहिँ कस्तो छटपट हुन्छ कि अनि काम पनि कति हुन्छ अनि अझै कति काम छ होइन यति चलाको चाहिँ काम गरिहाल्नु पर्यो भनेर अनि माथि पनि अझै सफा गर्नुपर्ने छ ग्यासहरू अलिअलि पुस्नु छ होइन कति काम छ माथि पनि होइन अनि सबै खाजा साजा मात्रै खुवाएर मैले पठाइसकेको हो नि त अनि अब म चाहिँ माथि जान्छु साथीहरू अनि माथि आइपुगेँ म चाहिँ अनि ग्यासहरू पुस्नु थालेँ ग्यासहरू पनि मैला त थिएन खासै चुल्हामा पकाइरहेको छु कति दिन भयो नि त चुल्हामा पकाएको अनि खासै मैला चाहिँ हुँदैन अनि बढाल्नु पर्यो अनि बढाले यो पनि बढाल्नु थालेँ है साथीहरू भुइँ पनि बढाले भुइँ पनि कालो भएर चाहिँ यहाँ चाहिँ पर्सी निकर्सी चाहिँ यहाँ चाहिँ उयो अछाउनु पर्यो म चाहिँ टाइल्स
कार्पेट ओछाउनु पर्यो भन्दै थिए अनि कार्पेट पनि लिनु जानु पर्ने पथरी हैन अनि पथरी भर लिएर अनि यहाँ चाहिँ ओछाउनु पर्यो साथीहरु नत्र कस्तो काल हुन्छ के पक्का यहाँ चाहिँ हामीले मार्बल चारबल के लाको छैन नि त फेरि थप्नु पर्ने छ माथि भनेर अनि फिल्टरहरु पनि मैला मैला त अलिअलि लेग्रो लेग्रो तर मैले अस्ति नै धोको थिए यो खासै मैला चाहिँ छैन अनि त्यो पनि यसलाई चाहिँ पुस्नु पर्छ हल्का हल्का कपडामा लाएर अनि पुसेलाई पनि अनि त्यो बट्टाहरू पनि पुसे अलिअलि होइन त्यो पनि मैला मैला थियो अनि तिनीहरू सना सुनु गरेँ अनि त्यो तल चाहिँ मेरो काटेको चाहिँ हेर्नु न त्यो चाहिँ अभिजितले सानोमा काटिदिएको क्या फेर्नुपर्ने छ त्यो पनि अनि भाँडाकुँडा राख्नेहरू पनि अलिअलि मैला थियो धेरै मैला चाहिँ छैन म दिनै सफा गर्छु त्यो भनेर अनि हिजो बट्टा धोएकोहरू पनि सबै सुकिसकेको रहेछ अब मिलाउनु पर्यो भने त ढिलो भयो अनि हेलो साथीहरू अनि म चाहिँ पसलमा आइसकेको छु होइन अनि पसलमा छिटो छिटो आउनुपर्ने हुन्छ त्यही भएर पसलमा आइसकेको छु अनि त्यहाँदेखि भएर अब पसल बस्नुपर्ने हुन्छ बुढा चाहिँ घर जानुभयो भात खानुलाई होइन अहिले त भात खानु पनि हुन्न रोटी खाइसकेको छु भन्दै हुनुहुन्थ्यो होइन अनि म चाहिँ पसलमा आइसकेको छु साथीहरू अनि ल त आजको भिडियो चाहिँ यति नै हो कस्तो लाग्छ कमेन्ट गर्नुहोला सब्सक्राइब गर्नु होला न्यूले होइन नबिर्सिनु होला लाइक गर्नु बिर्सिनु हुँदो रहेछ तपाईँले नबिर्सिनु होला ल त आजको भिडियो यति नै फेरि नयाँ भिडियोको साथमा आउनेछु साथीहरू बाई बाई